वेलकम ब्याक टु माई च्यानल. फेरि पनि स्वागत छ हजुरलाई मेरो च्यानलमा. हो तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला. अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद, किनकि हाम्रो च्यानलले चाहिँ 2K सब्सक्राइबर गेन गरिसकेको छ होइन. अनि म चाहिँ हिजो हल्का खुसी नै थिएँ, अनि खुसी दुःखी पनि थिएँ क्या, किनकि मैले चाहिँ मेरो अब फर्स्ट 10K भ्युज क्रस गरेको भिडियो चाहिँ हिजो भर्खर डिलिट गरेँ होइन. अब किन डिलिट गरेँ भन्दा चाहिँ अब त्यसमा चाहिँ मैले मेरो एक्सपेन्सेसहरूको बारेमा भनेको थिएँ, अनि इन्कमहरूको बारेमा भनेको थिएँ, अनि इन्कम कसरी भयो भनेर मैले त्यहाँ भनेको थिएँ नि त. अनि त्यो चाहिँ इलिगल नै हो त्यो चाहिँ होइन. अनि मैले चाहिँ त्यो भिडियो तपाईँहरूलाई हेल्प हुन्छ भनेर चाहिँ बनाएको थिएँ, तर इलिगल थियो त्यो भिडियो. त्यो भएर चाहिँ मलाई चाहिँ सबले अब इभन अब दाइ दिदीहरूले नि कल गरेर किन यो भिडियो हालेको, डिलिट गर पहिलादेखि भनिरहेको थियो. अनि तर त्यसमा अलमोस्ट 17K जति भ्युज आइसकेको थियो क्या. अनि डिलिट गर्न जाँदा चाहिँ मलाई डिलिट गरौँ कि नगरौँ भइरहेको थियो. अनि फाइनल्ली मैले चाहिँ डिलिट गरिदिएँ त्यो भिडियो. अनि हल्का मुटु दुखेको जस्तो भयो त्यो भिडियो डिलिट गर्दा चाहिँ. तर ठिकै छ, अब हजुरहरूले माया गर्दै हुनुहुन्छ होइन, त्यो भनेपछि म ढुक्कै छु. अनि आजको यो भ्लग चाहिँ अब तपाईँहरूले टाइटल हेरेर नि थाहा पाइसक्नुभयो होला होइन. आजको भ्लग चाहिँ सपिङ लिस्टको बारेमा बनाउन गइरहेको छु, किनकि अब सबजनाले चाहिँ बढीजनाले चाहिँ अब त्यो कमेन्ट्सहरूमा चाहिँ त्यही सपिङ लिस्टको नि बनाइदिनु न दाइ भनेर सोधिराख्नु भएको थियो. त्यही भएर चाहिँ म आज चाहिँ त्यही सपिङ लिस्टको बारेमा बनाउन गइरहेको छु है. त फर्स्टमा भन्नुपर्दा चाहिँ हामीले मेन फोकस चाहिँ हाम्रो काममा कस्तो लुगा लगाउने भनेर त्यसमा फोकस गर्नुपर्छ होइन. काममा चाहिँ मेनली भर्खर मनी कामबाटै आएको हो. कालो टी सर्ट, कालो पेन्ट होइन, अब अनि कालो जुतै हुन्छ, सबै चाहिँ कालो सेट हुन्छ है काममा चाहिँ. यहाँ चाहिँ मेनली सबसे बढी कामहरूमा चाहिँ त्यही ब्ल्याक युनिफर्म युज हुन्छ. अनि त्यही हो, फर्स्टमा भन्नुपर्दा चाहिँ मैले चाहिँ सपिङ लिस्टमा चाहिँ ओटकै हाल्छु. अनि त्यो चाहिँ फर्स्टमा चाहिँ कालो पेन्ट अनि टी सर्ट्सहरू हुन्छ क्या. टी सर्ट्स अनि सर्टहरू अब मनपर्छ भने, आफूलाई सर्ट लगाउँदा कम्फोर्टेबल लाग्छ भने सर्टहरू नै लिएर आउनु होला. त्यही हो, कालो पेन्ट चाहिँ 3-4 ल्याए हुन्छ होइन, फेरि लाउनु मिल्छ. अनि त्यो पछि तपाईँको अब टी सर्ट्सहरू हुन्छ, टी सर्ट चाहिँ त्यो 4-5 ल्याउँदा हुन्छ. अनि अब सक्सहरू चाहिँ हल्का त्यो काम गर्दाखेरि गनाइहालिन्छ नि त, अनि त्यही भएर चाहिँ चेन्ज गरे गर्नुपर्छ. अब दिनकै धुन त हल्का भ्याउन नि त, त्यही भएर चाहिँ 8-10 चाहिँ 8 जोड जति ल्याउँदा चाहिँ ठिक हुन्छ सक्सहरू चाहिँ होइन. सक्स चाहिँ जस्तो कलरको भए नि हुन्छ, ब्ल्याकै चाहिन्छ भन्ने चाहिँ हुँदैन. अनि अर्को भनेको चाहिँ अब तपाईँको सुज होइन. सुज चाहिँ अब नेपालबाट लिएर आएको सुज चाहिँ त्यस्तो कम्फर्टेबल चाहिँ लागेन मलाई, हल्का खुट्टा ओभर दुखाउँछ त्यो नेपालबाट लिएर आएको सुजहरूले चाहिँ, ब्ल्याक भयो नि. किनकि अब यिनीहरूको चाहिँ अब नेपालमा जाँदा त्यो खैरोहरूले यत्रो ड्याम्बुडहरू लगाइरहेको हुन्छ नि, किन रहेछ भने चाहिँ यहाँ आएर थाहा भयो क्या मलाई. किनकि यहाँ काम गर्दा चाहिँ ओपर खुट्टाहरू दुख्ने त्यस्तो हुन्छ क्या. हाम्रो नेपालको ब्रान्ड चाहिँ त्यस्तो नराम्रो भन्नु मिल्दैन नेपालको नि होइन, तर त्यही हो, नेपालको जुत्ता लाउँदा चाहिँ यहाँनिर चाहिँ हल्का हाम्रो खुट्टालाई इफेक्ट त्यस्तो हुन्छ क्या. यहाँ चाहिँ तिनीहरूले ओर्कै लाग्यो भनेर छुट्टै जुत्ताहरू बनाएको हुन्छ. मैले अब मनी अब त्यस्तो जुत्ता किन्न गइरहेको छु, म त्यो भ्लग नै हाल्छु चाँडै होइन. त्यही हो, स्केचर्सहरू नाइकीहरूको मात्र लाउँछ क्या यता चाहिँ कामतिर पनि. अनि त्यही हो, म त्यो भ्लग नै चाँडै लिएर आउनेछु होइन, यस्तो जुत्ता किन्दाखेरि हामीलाई कम्फोर्टेबल हुन्छ भनेर. अनि त्यही हो, अहिले चाहिँ अब हामीले नेपालको सुज युज गर्यो, अनि पछि अब इम्प्याक्ट त अब पहिल्यै देखाउँदैन नि त, 2-3 महिनामै अब यस्तो ऊ गरिहाल्ने हुँदैन, 1-2 वर्षपछि त्यो बिस्तारै अब त्यो खुट्टा दुख्ने, ढाड दुख्ने हुन्छ क्या त्यो खुट्टाले गरेर. त्यही भएर चाहिँ अब लाउनु र खानुमा चाहिँ जति नि आफूले लाउने र खानेमा चाहिँ क्या जति चाहिन्छ त्यति चाहिँ खर्च गर्दा चाहिँ हुन्छ, किनकि अरूमा खर्च गरे होइन, त्यो चाहिँ आफैमा खर्च गरे हो नि त. त्यही भएर त्यही हो गाइजहरू, सुज ब्ल्याक चाहिँ त्यति धेरै ल्याउनु पर्दैन, 2 जोड मात्र ल्याउँदा हुन्छ. यहाँ आएर पछि अब त्यो 2 जोडले गर्दै जाने, अनि हल्का इन्कम भएपछि चाहिँ पछि किन्दा भोजे चाहिँ होइन. अर्को चाहिँ अब घुम्न जानलाई भन्दा नि यहाँ चाहिँ मस्ट युज हुनुभयो चाहिँ कामको लुगा हो क्या. किनकि अब घुम्न त त्यो बिजी भइन्छ, अनि घुम्न त त्यति गइन्न नि त. त्यही भएर घुम्न जानलाई चाहिँ त्यही हो, 3-4 जोड जिन्स
अनि तीन चार जोर अब टी सर्ट्स सर्ट्सहरू ल्याउँदा हुन्छ होइन सर्ट्सहरू ल्यायो सर्टहरू ल्याउने अनि ठिक्क हुन्छ त्यो चाहिँ तिन चार जोर ल्यायो भने इनफ पुग्छ अनि चप्पल लिएर आउने दुई जोर चप्पल चाहिँ त्यही हो एउटा टोइलेटमा लाउने एक जोर भित्र लाउने अनि टोइलेटमा भित्र बस्दा लाउने एक जोर लिएर आउने अनि अर्को चाहिँ अब बाहिर जानलाई लाउँदाखेरि दुई जोर एक जोर लिएर आउने होइन टोटल दुई जोर लिएर आउने जुत्ता चप्पल चाहिँ अनि अनि त्यो पछि चाहिँ अब समरको लागि टी सर्ट्सहरू लिएर आउने आफूलाई मनपर्ने अब कति चाहिन्छ त्यो अनुसारले तिन चारवटा बोकेर आउने त्यो चाहिँ अब तपाईँहरू आफैमा डिपेन्ड हुन्छ होइन अर्को भनेको चाहिँ हाफ प्यान्टहरू चाहिँ लिएर आउनु होला किनकि यहाँ चाहिँ गर्मीमा ओपर गर्मी हुन्छ जाडोमा ओपर जाडो हुन्छ होइन त्यही भएर चाहिँ हाफ प्यान्टहरू लिएर आउनु त्यही तिन चार जोर जति हाफ प्यान्ट ल्याउँदा हुन्छ मैले चाहिँ अब त्यो बेला चाहिँ मेरो चाहिँ के हो भने अब कन्सल्टेन्सीले मेरो ड्याडीलाई त्यो हावा कुरा लगाइदियो क्या त्यहाँ त्यता सबै सस्तोमा पाउँछ धेरै लुगा लानु पर्दैन भनेर भनिदियो होइन कन्सल्टेन्सीबाट अनि कन्सल्टेन्सीबाट त्यस्तो भनेपछि ड्याडीले नि हो नि त भनेर जम्मा मैले 30 कि 35 हजारको सपिङ गरेको अनि त्यही हो ज्याकेटहरूमै बढी खर्च भएको थियो मेरो चाहिँ अनि त्यो हाफ प्यान्ट नि एउटा लिएर आएँ हल्का त्यो तनाव भएको छ क्या तर तनाव हुन्छ क्या त्यस्तो भयो भने चाहिँ किनकि अब यहाँ एउटा कालो प्यान्टलाई यहाँनिर 70-80 डलर परेर हुन्छ नेपालमा त्यो 70-80 डलर भयो भने तिन चारवटा कालै प्यान्ट अर्कै आउँछ क्या त्यही भएर चाहिँ सपिङ चाहिँ त्यही हो अरूको चाहिँ तिन चारवटा सुटकेस थियो मेरो चाहिँ जम्मा एउटा सुटकेस थियो क्या आउँदाखेरि अब नेपाल आयो भने चाहिँ पछि चाहिँ त्यो थुप्रै सपिङ गरेर आउनेछु म चाहिँ त्यही हो आफूलाई चाहिने लुगाहरू चाहिँ उता नेपालबाटै ल्याउँदा हुन्छ अरूको कुरा नसुने हुन्छ क्या त्यो आफूलाई चाहिने जति छ त्यति लिएर आउने त्यही हो 60-70 हजार त्यस्तैको सपिङ गरेर आउँदा चाहिँ ठिक्क हुन्छ है त मेरो मैले गरेको त्यो मैले आफूले त्यो एक्सपिरियन्स गरेको चाहिँ त्यही हो होइन यहाँ चाहिँ हल्का महँगै पर्छ लुगाहरूको चाहिँ अनि अर्को भनेको चाहिँ हजुरहरूको अब त्यो गर्मीमा लाउने ट्राउजरहरू युज गर्नुहुन्छ भने चाहिँ ट्राउजरहरू ल्याउनु पऱ्यो त्यही हो ट्राउजर चाहिँ दुई जोर तिन जोर जति ल्याउँदा हुन्छ अनि मोस्टली त त्यो के अरे हाफ प्यान्टहरू युज गरिन्छ नि त त्यही भएर ट्राउजर चाहिँ धेरै चाहिँदैन दुई तिनवटा जति चाहिँ चाहिन्छ अब फर विन्टरको लागि चाहिँ के चाहिन्छ भने चाहिँ अब तपाईँले विन्टरमा हल्का जाडो हुन्छ अनि हावा नछिर्ने भनेको चाहिँ त्यही हो नर्थ फेसहरूको हुन्छ नि त नर्थ फेसहरूको डाउन ज्याकेटहरू लिएर आउने दुई तिनवटा जति अनि त्योपछि हुडीहरू लिएर आउने आफूलाई कुन कलरको हुडीहरू मनपर्छ त्यो कलरले छान्नु तर एउटा चाहिँ कम्पलसरी ब्ल्याक हुडी चाहिँ लिएर आउनै पर्छ है त काममा चाहिँ मोस्टली युज हुने भनेको चाहिँ ब्ल्याक हुडीहरू हो त्यही भएर चाहिँ ब्ल्याक हुडी नि एउटा चाहिँ बोकेर आउनु होला अनि अर्को भनेको चाहिँ यहाँ चाहिँ आउने बित्तिकै हामीसँग पकेट खर्च त्यो 2000-2500 हुन्छ आउने बित्तिकै खर्च गर्न मन लाग्दैन क्या त्यो पैसा अनि त्यही भएर चाहिँ नेपालबाटै ब्ल्याङ्केटहरू नि बोकेर आउनु होला किनकि यहाँ चाहिँ मैले पहिलाको भिडियोमा नि भनेको थिएँ होइन सबै आफैले किन्नुपर्छ अनि ब्ल्याङ्केट चाहिँ एउटा बोकेर आउनु होला पातलो ब्ल्याङ्केट एउटा गर्मीको लागि अनि एउटा चाहिँ जाडोको लागि हल्का ठुलो ब्ल्याङ्केट होइन बोकेर आउनु होला सक्नुहुन्छ भने चाहिँ नभए यता मान्छे छ भने चाहिँ ठिकै छ मान्छे छैन भने चाहिँ बोकेर आउनु होला म आउँदा चाहिँ बोकेर आएको थिएन मलाई त्यस्तो केही थाहा नि थिएन क्या अनि यहाँ चाहिँ जे होस् दाईसँग एक्स्ट्रा रहेछ म अहिले जुन जहाँ बसिरहेको छु नि त्यहाँ चाहिँ दाईसँग एक्स्ट्रा त्यो ब्ल्याङ्केट नै रहेछ अनि दाईले सेयर गर्नुभयो मलाई त्यो चाहिँ अनि म हल्का लक्की नै हो क्या त्यसमा चाहिँ अनि अर्को भनेको चाहिँ ब्ल्याङ्केट पछि चाहिँ अब म्याट्रेसहरू हुन्छ नि अब हामी नयाँ ठाउँमा सिफ्ट भयो भने अब म्याट्रेसहरू चाहिँ दिँदैन आफैले किन्नुपर्छ क्या त्यो म्याट्रेसहरू चाहिँ पहिला चाहिँ अब युनिटको मान्छेसँगै मागेर सेयरिङमा हल्का दियो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ अब दिएन भने चाहिँ आफै किन्नुपर्छ म्याट्रेसहरू चाहिँ त्यही 100-200 डलर जतिको म्याट्रेस किन्ने आफ्नो सिङ्गल म्याट्रेस पाउँछ त्यस्तोमा चाहिँ अनि त्यो किन्ने अनि आफूलाई त्यो म्यानेज भइहाल्छ अनि आउँदाखेरि त्यही हो तन्ना बेडसिट्स हुन्छ क्या तन्नाहरू नि दुई तिनवटा बोकेर आउँदा चाहिँ हुन्छ है तिन चारवटा सकेसम्म अब धेरै बोक्दा राम्रो तिन चारवटा जति ल्यायो भने चाहिँ यिनीहरू पुग्छ है त त्यो चाहिँ अनि अर्को भनेको अब जाडो महिनाको लागि गलबन्दीहरू हुन्छ नि दुई तिन जोर गलबन्दी बोकेर नि आउनु होला आउँदाखेरि अनि त्यो पछि चाहिँ अब जाडो महिनामा टोपी सोपी लाइन्छ नि त कतिले त म चाहिँ टोपी युज गर्दिनँ अब युज गर्नेहरूले चाहिँ टोपीहरू नि ल्याउँदा हुन्छ एक दुई जोर जति अनि त्यो पछि मोस्टली अब इम्पोर्टेन्ट भनेको चाहिँ अब त्यही हो हाम्रो ड्राइभिङ लाइसेन्स चाहिँ मोस्टली इम्पोर्टेन्ट चाहिँ हाम्रो ड्राइभिङ लाइसेन्सहरू हो अनि त्यो ड्राइभिङ लाइसेन्सहरू चाहिँ ल्याउन नबिर्सिनु होला मैले चाहिँ लिएर आइन्न किनकि मैले चाहिँ ठ्याक्क फर्म भरेको 6 महिनापछि मेरो ट्रायल थियो अनि 6 महिनापछि अब 6 महिना कुरेर बस्ने कुरा भएन नि त अब भिजा आइसकेको थियो मेरो
त्यही भएर चाहिँ मैले ल्याइनँ। म एक वर्षपछि नेपाल जान्छु होला सायद, अनि जान्छु नै, अनि त्यो पछि चाहिँ म लाइसेन्स लिएर आउँछु अनि अरू केही नि लिएर आउँछु होइन। त्यो चाहिँ अब एनाउन्समेन्ट पछि गर्छु म, त्यो चाहिँ एक वर्षपछि जाँदैछु म। अनि त्यही हो, यति नै हो, यति सपिङ गरेपछि हजुरहरूलाई इनफ पुग्छ होइन। अनि भाडाहरूको चाहिँ चिन्ता गर्नु पर्दैन, किनकि तपाईँ अब युनिटतिर बस्नुहुन्छ भने चाहिँ युनिटको ओनर एकजना हुन्छ यता चाहिँ अस्ट्रेलियामा चाहिँ, अनि त्यो ओनरले चाहिँ हजुरहरूलाई त्यो सबै सेयर गरिदिन्छ क्या, भाडाहरू उनीहरूकै युज गर्दा हुन्छ। तर बिगाऱ्यो भने चाहिँ हामीले यहाँ चाहिँ रुम लिनुभन्दा अगाडि चाहिँ बोन्डिङ तिर्नुपर्छ। त्यो बोन्डिङ भनेको चाहिँ अब केही बिगारिहाल्यो भने त्यहीँबाट हाम्रो काटिदिन्छ क्या, कुनैले अब 300-400 लिइदिन्छ, अनि मेरो चाहिँ जम्मा 200 लिनुभएको थियो क्या दिदीले, अहिले नयाँ स्टुडेन्ट हो पैसा धेरै छैन होला भनेर 200 मात्र लिनुभएको थियो, कुनैले चाहिँ 500 नै लिइदिन्छ, अनि त्योपछि केही बिगार्यो भने त्यही बोन्डबाट काट्दै गइदिन्छ क्या। हो त्यस्तो हुन्छ, त्यही भएर चाहिँ राम्ररी युज गर्ने, त्यो अरूको सामान हो नि त राम्रो युज गर्ने। अनि त्यही हो गाइज, अब आजको ब्लग चाहिँ यति नै थियो, अनि म लास्ट पनि त्यही हो, हजुरहरूलाई धेरै धेरै धन्यवाद 2K सब्सक्राइबरको लागि। अनि म चाहिँ आफूले जानेको जति चाहिँ सबै इन्फर्मेसन चाहिँ हजुरहरूलाई दिनेछु, अनि हजुरहरूले कति पाएको, हजुरहरूले चाहिँ धेरै क्वेसनहरू सोधिराख्नु भएको थियो, मैले सबैको एकैचोटि भिडियो बनाउन त सक्दिनँ होइन, किनकि म नै यहाँ बिजी हुन्छु। अनि जे होस्, म बिस्तारै सबैको क्वेसनको चाहिँ भिडियो चाहिँ बनाउने नै छु होइन, तर एकैचोटि बनाउन चाहिँ गाह्रो हुन्छ नि त मलाई पनि, त्यसको बारेमा रिसर्च गर्नु पऱ्यो मैले पनि, अब मलाई पनि थाहा हुनु नि त कति कुरा, त अब दाइ दिदीहरूलाई सोध्नु पऱ्यो, त हजुरहरूलाई हावामा यो त्यो भनेर भन्न नि मिल्दैन नि त मैले होइन, भ्युजको लागि मात्र, सब्सक्राइबरको लागि मात्र त्यस्तो भन्न त्यही भन्न त मिल्दैन नि त मैले नि। त्यही भएर चाहिँ म हल्का त्यसको, हजुरहरूले जे क्वेसन सोध्नुहुन्छ नि त्यसको बारेमा हल्का सोचेर मात्र त्यसको बारेमा भिडियो बनाउनेछु होइन, मलाई नि अप्ठ्यारो नहोस्, हजुरहरूलाई नि अप्ठ्यारो नहोस्, अनि त्यही भन्न चाहन्छु गाइजहरू। अनि अर्को भिडियोमा भेटौँला अब, अनि भोलि चाहिँ मेरो विकेन्ड भन्नाले मेरो भोलि चाहिँ छुट्टी छ, अनि म भोलि चाहिँ घुम्न जान्छु होला सायद, अनि म त्यसको ब्लग नै हाल्नेछु। सी यु इन नेक्स्ट ब्लग भन्न चाहन्छु गाइजहरू, हस् त।